जुन सुकै मानव र पदार्थको उत्पत्तिसँगै अन्त्य पनि हुन्छ। यो प्राकृतिक देन हो। यस संसारमा जन्म भएपछि केही दिन देख्न आएका छौँ। समाजसेवादेखि गाउँ टोल सुधार र देशकै संरक्षण गर्ने जस्ता महापुरुष र विभूतिहरू कहिल्यै नमर्ने अमर कृति रहने सिद्ध पुरुषहरूको जन्म भई केही दिएर गएका छन्। यिनीहरूले दिएर गएका शिक्षाबाट हामीले पनि शिक्षा लिनुपर्छ। जस्तै माछेपुरन उनका छोरा कर्पाके र कर्पाकेको नौ भाइ छोराहरू जेठा रामचरणदेखि कान्छा कुल जस्ता सिद्ध पुरुषहरू हाम्रो पुनवंशमा जन्म भएर आए। हामीले के लियौँ र के दियौँ मात्र सम्झना राख्न सक्यौँ यति गर्न पनि हामीले गर्व मान्नुपर्छ। भन्नुको सन्दर्भ के हो भने जुनसुकै रूपमा पनि ईश्वरीय देन रहेको हुन्छ। पृथ्वी, जल, आगो, हावा र आकाश यी पञ्च तत्त्व पनि आफ्नो गतिमा चलिरहेका हुन्छन्। यसरी नै सारा संसार आफ्नो गन्तव्यमा चलिरहन्छ। यसरी नै परिस्थिति समय सापेक्ष हाम्रो पुनको लागि एउटा नक्षत्र तारा उदाउनु भयो, जुन पुनको लागि ऐतिहासिक खोज र अनुसन्धान गर्नुको हाम्रो कर्पाके बाबाको इतिहासबाट पुनवंशको वंशावली खोजमा धेरै राम्रो सहयोग पुगेको छ। त्यसकारण कर्पाके बाबालाई भुल्नु हुँदैन। यसमा एउटा कुरो के छ भने पुनले कुल पूजा गर्दा झाँक्रीले कर्पाके बाबाको सन्तानको बारेमा पुरा दुरु यानि कहानी भन्छन्। यो नै एउटा मौखिक वंशावलीको आधार मानिन्छ। समय परिवर्तनशील छ, सोही अनुरूप वस्तु परिवर्तन हुनु सामान्य हो। मानिस चेतनशील प्राणी हो। हामी जीवनको बिहानी भरि साचिएको सपना लिएर रहरले भनौँ या करले विश्वको अनेकौँ भूभागमा रहेको पनि भावनात्मक सम्बन्ध आफ्नो उद्गम थलोसँग जोडिएको हुँदो रहेछ। यसरी आफ्नो विगत र परिचय पनि साथै रहन्छ। मानिसलाई थाहा हुँदा हुँदै पनि परिस्थितिले परिवर्तन हुन बाध्य तुल्याउँछ। पुनहरूले विशेष गरेर मौखिक कुरालाई इतिहासका रूपमा निरन्तरता दिँदै आएको पाउँछौँ। लिखित इतिहास प्राय छैन भन्दा पनि फरक पर्दैन। यो चलन धेरै अगाडिदेखि नै चल्दै आएको देखिन्छ। अहिले पुनहरूमा पनि धेरैमा मानसिक परिवर्तन आएको छ। आजसम्म या आज आएर मैले पुनहरूको लिखित इतिहास बनाउने कार्यमा जुटिरहेको छु। पुनहरूले आआफ्नो थर, उपथर, वंशावली प्रकाशन गर्न लागिरहेका छन्। लिखित प्रमाणको इतिहास राख्नु एउटा राम्रो कार्य हो जस्तो मलाई लाग्छ। वंश समाजको सुरुवात हो। जन्मदेखि मृत्यु पर्यन्त हरेकलाई आफ्नो नजिकको समुदाय वा वंशको आवश्यकता हुन्छ। यस्तो हुँदा पनि आफ्नो दिनचर्याले गर्दा वंशहरूको वा वंशहरूसँग टाँसिएर बस्नुपर्ने बाध्यात्मक आइपर्दछ। कुन बेला को कहाँ पुगिरहेको हुन्छ पत्तो हुँदैन। त्यस्तो अवस्थामा हाम्रो इतिहास, भाषा र संस्कृति सजिलै लोप अथवा परिवर्तन भएर जान्छ। त्यो नहोस् भन्ने कारणले यो भिडियोको लागि हामीले यसमा तथ्य सत्य जुटाएका छौँ। वंशावलीमा मानव सृष्टिदेखि वर्तमानसम्मको इतिहासलाई प्रमाण पुर्याउनु असम्भव छ। हाम्रो पुन जातिको कुलमा कुल कहानी जे छ त्यो नै सबैभन्दा ठूलो स्रोत हो। हाम्रा पुर्खाहरूले जिउने क्रममा प्रकृतिसँग जुझ्नु पर्दा निर्माण भएका कर्पाके अथवा कुल जुन आज मौखिक ढङ्गले पुर्खाका उपदेशका रूपमा वर्तमानमा जीवन भोगाएका क्रममा आत्मसात गर्दै आएको छ। यसै आधारमा पुनहरूको प्रकाशन हुँदै जानु पर्दछ भन्ने मेरो मान्यता छ। कुरुम्बाङ वंशावली र किराती इतिहास लेख्नु भएको हर्कजङ लिम्बु कुरुम्बाङज्यूलाई धेरै धन्यवाद। सिवाय अरू के नै दिन सक्छु र उहाँले लेख्नु भएको वंशावलीबाट मैले आफ्नो वंशावली खोजमा ठूलो सहयोग दिएको छ। पुन मगरहरूको संक्षिप्त इतिहास र संस्कृतिको टिप्पणी लेखक दिलबहादुर पुनले लेख्नु भएको यस किताबबाट पनि हाम्रो मान्छे पुराण र कर्पाके बाबाको इतिहास लेख्नुमा ठूलो भूमिका पाएको छु। उहाँलाई पनि धन्यवाद। नेपालको राष्ट्रियता अनेक प्राचीन जातिहरूको संस्कृतिले सिँगारिएको छ। साझा संस्कृतिको निर्माण गर्न ती प्रत्येक जातिहरूको इतिहास र संस्कृतिको अध्ययन
अभिलेखीकरण र प्रकाशन बिना पूर्ण हुन सक्दैन। पुस्तो पुस्तादेखि टाढा टाढासम्म छरिएर रहेका पुन वंशको पनि छुट्टै इतिहास छ। आफ्नो मौलिक धर्म, कर्म, भाषा, लिपि, वंशावली र इतिहास आफैले लेख्नुपर्नेमा त्यो हुन नसकेर अर्को वंश, अर्कै जाति र अर्कै देशमा वा का मानिसले लेखिदिएकाले लेखेकै पिच्छे फरक फरक मत पुनका हकमा पनि हुन पुगेको देखिन्छ। हिजो हामी दाजुभाइहरू रहेर पनि छुट्टिन पुगेका छौँ वा पुगेका थियौँ, तर आज आफ्नो बारेमा खोजी चासो हुँदा मगर र पुन एउटै दाजुभाइ रहेछौँ भनी इतिहासले बताएको छ। तर वास्तवमा आफ्नो इतिहास, भाषा, धर्म, संस्कार नभएको मानिसको कुनै परिचय हुँदैन। हामी पुन जातिको आफ्नै परम्परागत थलो, भाषा, इतिहास र संस्कार भएकी कारण अरू जातिभन्दा पृथक देखिन्छौँ। पुन जाति भिन्न विभिन्न थरका पुन छौँ। हिजो कुनै कालखण्डमा एउटै दाजुभाइ भएर पनि छुट्टिएका र मगर पुनको नामबाट चिनिएकाहरूलाई पुन जाति हुन् भनी पनि चिनाउन खोजिएको छ। आजको समयमा मानव बीचमा सभ्यता, संस्कार, संस्कृति पत्ता लगाउन अति आवश्यक छ। त्यसैले जो हामी पश्चिमोत्तर जिल्लाहरूमा बस्ने सबै पुन परिवारको आफ्नो पहिचान खोज्न अपरिहार्य थियो। जसअनुसार अनुसन्धान र खोजमा मैले धेरै इतिहासको पाना पल्टाउँदै जाँदा मगर र पुनको बारेमा केही लेखाइहरू भेटाएँ। त्यसैबाट केही टिप्पणीहरू र लेखहरू भेटाइसकेपछि त्यसैको आधार लिएर नेपालको संक्षिप्त इतिहास, नेपालको प्रशासनिक इतिहास, गोपालराज वंशावली, भाषा वंशावली, कुरुबाङ वंशावली र इतिहास जस्ता किताबहरूको पाना पल्टाई खोज्दा मैले पुन जातिको वंशावली हाम्रा पुर्खाले लेखेका छैनन् भन्ने बुझिन्छ। केही पुनहरूले हाम्रो वंशावली फलानोको साथमा छ, फलानोको ठाउँमा छ भन्ने सुन्नुमा आउँछ, तर यो पुनको वंशावली पाउन या आलुको बोटमा पिँडालु पाउन जस्तै हो। किनभने यो वंशावली लेखेकै छैन भने कसले कस्तो वंशावली राखेको छ त भन्ने प्रश्न उठ्छ। अनुसन्धान गर्नु बाँकी नै छ। पुन वंशावली त लेखाइमा होइन, मौखिक वंशावली छ। त्यो कहाँ छ, के हो भन्दा पुनको वंशावली माछे पुराणदेखि उनको छोरा पूर्जा करपाकेको सन्तान नै पुनको वंशावली हो भनी बुझ्नुपर्छ। करपाकेको कहानी प्राय सबैजसो पुनहरूलाई थाहा छ। हाम्रो कुलपूजाको कहानी दुरुमा झाँक्रीले देवता चढ्दा वा देवताको कहानीमा सबै कहानी बताउँछन्, त्यो नै पुनको वंशावली हो। आजको यो पुन जातिको वंशावलीको विषयमा चर्चा गर्दा या कुरा गर्दा या यो भिडियो बनाइराख्दा आदर्श समाजको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।